नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कालापानीबाट भारतीय सेना फिर्ता पठाउन नेकपा नेताहरूको सरकारमाथि दबाव। उप प्रधानमन्त्री पोखरेल भन्छन् भारतबाट अतिक्रमित अरू क्षेत्रबारे पनि प्रश्न हुने बेला आयो। कोरोना महामारी 77वटै जिल्लामा फैलियो। रसुवामा पहिलो पटक 9 जनामा भाइरस पुष्टि। संक्रमितको संख्या 12,000 नाघ्यो। बाली खाइदिने किरा सलह नेपाल भित्रियो। विज्ञ र प्राविधिकसँग समन्वय गरी नियन्त्रणमा जुट्न प्रदेश र स्थानीय सरकारलाई कृषि मन्त्रालयको आग्रह। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1 करोड नजिक। झण्डै 5 लाखको मृत्यु। लकडाउन खुकुलो बनाएका मुलुकहरू फेरि कडा प्रतिबन्धमा फर्किए। र स्पेनिस लिग ला लिगामा बार्सिलोना र सेल्टा भिगो भिड्दै शीर्ष स्थानमा रहनलाई बार्सिलोनामाथि दबाव। सत्तारूढ दल नेकपाको स्थायी समिति बैठकमा नेपाली सीमामा रहेका भारतीय सेना र अन्य सुरक्षा फौज फिर्ता पठाएर तत्काल नेपालको सार्वभौम सत्ता स्थापित गर्नुपर्ने आवाज उठेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको आजको बैठकमा बोल्ने 21 जना सदस्यहरूले भारतले मिचेको नेपाली भूमिबाट तत्काल उसका सेना फिर्ता पठाउनुपर्ने बताएका हुन्। पार्टी उपाध्यक्ष वामदेव गौतमले तत्कालीन नेकपा एमाले महाकाली सन्धि पारित गराउँदा आफूले कालापानीमा रहेका भारतीय सेना हटाउनुपर्ने मुद्दा उठाएको र आज सिङ्गो राष्ट्र त्यसको पक्षमा उभिएको बताएका थिए। उनले राष्ट्रियताको पक्षमा आफूले उठाएका मुद्दा अहिले आएर प्रमाणित भएको भन्दै भारतीय सेना फिर्ता गर्न सरकारले हरसम्भव पहल गर्नुपर्नेमा जोड दिएका थिए। अर्का सदस्य ईश्वर पोखरेलले कालापानी मात्र नभई भारतीय अतिक्रमण गरेका अन्य ठाउँको पनि अध्ययन गरेर प्रश्न हुने बेला आएको बताए। पार्टीभित्र एकता प्रदर्शन गरेर त्यो काम सम्भव बनाउनु पर्ने उनको भनाइ थियो। बैठकमा बोल्ने अधिकांश सदस्यहरूले भारतले नेपाली भूमि पनि आफ्नोतिर पारेर नक्सा जारी गरी समस्या झन बल्झाएको भन्दै सरकारको तर्फबाट सबै खालका प्रयास हुनुपर्ने धारणा राखे। अखण्डताको रक्षाको सन्दर्भमा ऐतिहासिक पहल गरिएको, त्यो ऐतिहासिक कोसेढङ्गा साबित भएको र त्यसलाई राष्ट्रिय एकताद्वारा हाम्रो भूमि प्राप्त गर्ने बिन्दुसम्म पुर्याउनुपर्छ भन्ने कुरामा नै सबै कमरेडरको जोड रहेको छ। नक्सा जारी गरिसकेपछि जे एउटा चाहिँ वार्ता नभइरहेको स्थिति छ, त्यसमा हाम्रो तर्फबाट ठोस प्रयत्न गरेर तदारुकताका साथ क्रियाशील भएर वार्तालाई अगाडि बढाउनुपर्छ। नेपाल भारतको मित्रतालाई महत्त्व दिँदै वार्ताकै माध्यमबाट यो समस्याको समाधान गर्नुपर्छ। आजको छलफलको निष्कर्ष योजना आयोगका उपाध्यक्ष समेत रहेका स्थायी समिति सदस्य पुष्प घडेलले अर्थतन्त्रमा आत्मनिर्भर नभएसम्म देशको स्वतन्त्रता कायम हुन नसक्ने भन्दै अर्थतन्त्र बलियो बनाउनतर्फ लाग्न नेतृत्वलाई सुझाव दिएका छन्। अर्का सदस्य युवराज ग्यावालीले नेपालको नक्सामा मिचिएको भूमि समावेश गर्न सक्षम भए पनि गुमेको भूमिबाट अतिक्रमण हटाउन राष्ट्रिय अन्तर्राष्ट्रिय दबाव सृजना गरेर जानुपर्ने बताएका छन्। पार्टीभित्रलाई एकताबद्ध बनाएर भारतका संस्थापन र विपक्षी दल लगायत बुद्धिजीवीहरू मार्फत पनि दबाव दिनुपर्ने उनको भनाइरहेको थियो। बैठक सुरुवात गरेपछि केही बेर बसेर प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य अवस्था ठिक नभएकोले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई जानकारी गराएर बाहिरिएका थिए। अर्को बैठक 2 दिनपछि बालुवाटारमा पुनः बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर पार्टीभित्र र बाहिरबाट दबावमा छन्। उनीमाथिका दबाव कतिपय परिस्थितिजन्य छन् भने कतिपय आफ्नै कार्यशैलीले निम्त्याएका छन्। संसदमा नेकपाको जुन हैसियतको उपस्थिति छ त्यसले ढुक्क भएर भन्न सकिने कुरा के हो भने नेकपा सरकार 5 वर्ष कुनै विपक्षीले चाहेर पनि हल्लाउन सक्दैन। त्यसैमा 1 वर्ष अघि पार्टीभित्र नै अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि सरकारको नेतृत्वमा आलो पालो गर्ने भनिएको सहमतिलाई छोडेर ओली नै 5 वर्षका लागि प्रधानमन्त्री भनेका छन्। तर पछिल्लो 1 वर्ष ओली राजनीतिक रूपमा सरकार सञ्चालनदेखि पार्टी सञ्चालनमा ठूलो दबाव झेलिरहेका छन्।
खास गरी आफ्नै पार्टीभित्रबाट उनी चर्को दबाव झेलिरहेका छन्, जुन उनकै कार्यशैलीबाट सिर्जित देखिन्छ। अरूको कुरा नसुन्ने र गुटगत पूर्वाग्रहका कारण उनी पार्टीभित्रै आलोचित छन्। त्यसैमा पार्टी एकीकरणको काम गर्न नसकेको, पार्टीलाई तदर्थ शैलीमा चलाउन खोज्दा सबै संरचना अस्तव्यस्त बनाएको आरोप पनि ओलीले पार्टीभित्रैबाट खेपिरहेका छन्। उहाँले जसरी तपाईँको चाहिँ आफूलाई प्रस्तुत गर्नुभयो, त्यसले त तपाईँको चाहिँ को मान्छे उहाँको पक्षमा, खास गरेर लोभ लालच नगर्ने वा तपाईँको चाहिँ चाकरीबाज नहुने मान्छेहरूले त, चाकरी नगर्ने मान्छेहरूले त तपाईँको चाहिँ समकक्षहरूले त स्वाभाविक रूपबाट उनीहरूले आफ्ना कुराहरू राख्ने नै भए, तर उहाँले त्यो कुरालाई डाइजेस्टै गर्न सक्नु भएन। यही बेला स्वास्थ्य सामग्री खरिद विवादमा उनकै निकटका व्यक्ति मुछिनु, महामारीमा सरकारी संयन्त्रको प्रभावकारी परिचालन गर्न नसक्नु, अमेरिकी सहयोग एमसीसी सम्झौतामा पार्टीभित्र विरोधी खेमा बलियो हुँदै जानुले उनी रक्षात्मक बन्नु परेको छ। पार्टीभित्र आफू अनुकूल निर्णय गर्न नसकेको र पार्टीले गरेको निर्णय पनि नमानेर राष्ट्रिय सभामा मनोनित गर्नुपर्ने सिट नै खाली राख्नुपर्ने अवस्थाले ओलीलाई राजनीतिक रूपमा कति दबाव छ सहज रूपमा अनुमान लगाउन सकिन्छ। त्यसैमा स्वयं प्रधानमन्त्रीदेखि उनको सचिवालय र निकटतम व्यक्तिहरूका उत्ताउला अभिव्यक्तिले पनि पार्टीभित्र र बाहिर आलोचना बढाउन जलमल गरिरहेको छ। यो सरकार बन्दाखेरि जुन अपेक्षा र आशा थियो त्यो अनुसार खासै केही पनि काम हुन सकेन, त्यसकारण जनताको तर्फबाट दबाव बन्यो। दोस्रो, यो सरकार काम गर्न नसक्ने मात्र होइन, यति धेरै भ्रष्टाचारदेखि अनियमितताका यति धेरै काण्डहरूमा फस्दै गयो, त्यसले गर्दा जनताको दबाव पर्यो। त्यसमाथि यो कोरोना भाइरसको विपद पछि त झन् सरकार यति निकममा त पहिला छँदै थियो, त्यसमाथि यति धेरै नालायक रहेछ भनेर झन् धेरै एक्सपोज भयो, जनताको धेरै दबाव पर्यो। र त्यो दबाव फेक्नको लागि पार्टी संयन्त्र तयार थिएन उहाँको आफ्नै शैलीको कारणले, किनभने उहाँले म आफू नै पार्टी हुँ, पार्टी एकीकरण भनेको नै केपी ओली मात्रै हो भन्ने हिसाबले सुरु गर्नुभएको थियो। यसै त महामारी नियन्त्रणको चुनौतीले सरकार अप्ठ्यारोमा परेको बेला अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल नभइदिँदा प्रधानमन्त्री ओली अन्तर्राष्ट्रिय रूपमा पनि चेपुवामा छन्। अतिक्रमणमा परेको नेपाली भूमि समेटेर नक्सा जारी गरेपछि भारतसँगको सम्बन्धमा चिसोपन देखिएको छ भने एमसीसी अनुमोदनमा अमेरिकी चासोले पनि उनले दबाव महसुस गरिरहेका छन्। स्थायी समिति बैठकले प्रतिकूल निर्णय गरेमा ओलीलाई अर्को तनाव थपिनेछ। राजनीतिक दाउपेच र जोड घटाउमा चतुर मानिने प्रधानमन्त्री ओली यी सबै दबावको सामना कसरी गर्छन् त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। नेकपा भित्रको राजनीतिक सङ्घर्षमा नीति र आचरणको विषय जति उठ्ने गरेको छ त्योभन्दा बढी व्यक्तित्वको टकराव र शक्तिको उछिन पाछिन देखिने गरेको छ। कतिसम्म भने एउटै जहाजका दुई पाइलटको संज्ञा दिएर बनाइएका दुई अध्यक्ष बीच कसको कुर्सी कहाँ हुने भन्नेसम्मको विवादले पनि चर्कै रूप लिने गरेको छ। बुधबार सुरु भएको नेकपा स्थायी समिति बैठकमा दुई अध्यक्षका लागि अन्य सदस्यलाई भन्दा फरक गरी सोफामा बस्ने व्यवस्था थियो। माथिल्लो लहरमा उनीहरूसँगै बस्ने सचिवालय सदस्यलाई पछाडि राखियो। यसमा वरिष्ठ नेता माधव नेपालले विरोध जनाएपछि एउटै लहर बनाइयो, तर कुर्सी विवाद यतिमै रोकिएन। अन्य सदस्यभन्दा अध्यक्षद्वयलाई फरक आसन किन भन्ने सवाल उठ्यो। अन्ततः सोफा हटाएर अध्यक्षद्वयका लागि पनि अरूको जस्तै कुर्सी राखियो। नेकपाको कुर्सी राजनीतिको यो पछिल्लो दृश्य हो। यस अघि पनि पटक पटक कुर्सीको व्यवस्थापन पेचिलो बनेको छ। खास गरी दुई अध्यक्षबीचको सम्बन्ध अनुसार कुर्सीको स्थान निर्धारण भएको पाइन्छ। शासकीय मनोवृत्ति चाहिँ पार्टीभित्र अलिकति हावी हुने, अलि शक्तिशाली हुने र त्यो निर्णायक हुने पक्षसँग सम्बन्धित छ यो विषयवस्तु। त्यसकारण यो कुर्सी कहाँ छ, कसका निम्ति कहाँ राखियो भन्ने भन्दा पनि शासन सत्तामा गएका पार्टीका नेताहरू, त्यसमा पनि कम्युनिस्ट पार्टीका नेताहरू कसरी सोच्छन्, आफूलाई कुन स्थानमा राख्छन् र त्यो अनुसारको व्यवहार अभिव्यक्त गर्छन् भन्ने घटनासँग अथवा यो सोच्ने तरिकासँग यो विषयवस्तुलाई चाहिँ सम्बन्धित गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भन्नुको अर्थ के हो त भन्दा शासन फेरिने, मान्छे फेरिने तर संस्कृति र प्रवृत्ति नफेरिने विषयवस्तुसँग सम्बन्धित छ। जस्तो कि गत मङ्सिरमा प्रधानमन्त्री केपी ओलीको कार्यशैलीलाई लिएर अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षबाट चर्को विरोध मात्रै भएन, पार्टी एकताका समयमा आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति भएको भन्दै गोप्य कागज नै बाहिरियो। विवाद मिलाउन सचिवालय बैठकले उनलाई कार्यकारी भूमिका दिने भन्यो र दुई अध्यक्षको कुर्सी
र बसाई एउटै लहरमा राखेर समानताको सन्देश दिइयो। त्यसपछि दाहालले सचिवालय र स्थायी समितिका 2वटा बैठक पनि राखे। तर त्यसपछि 2 अध्यक्षबीच फेरि खटपट भयो। त्यही बीचमा उपाध्यक्ष वामदेव गौतमको निवास भैँसीपाटीमा असन्तुष्ट समूहको भेला भयो। आफू विरुद्ध घेराबन्दी भएकोमा ओली आक्रोशित भएपछि चैत 5 गतेको बैठकमा दाहालको कुर्सी पुनः हटाएर अन्य सदस्यसँगै बस्ने व्यवस्था गरियो। वैशाख 8मा सरकारले संवैधानिक परिषद र राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि विवाद थप चर्कियो। ओलीलाई राजीनामा नै गराउन नेताहरू लागे। तर बिचैमा वामदेव गौतम र पुष्पकमल दाहाल पालै पालो ओलीलाई भेट्न गएपछि विवाद मिलो भनियो। वैशाख 20 को सचिवालय बैठकमा ओली र दाहालको आसन सँगै राखियो। अर्का असन्तुष्ट नेता नेपालले त यसलाई 2 अध्यक्षले अपारदर्शी तवरले चोचोमोचो मिलाएको भनेर बैठकमै टिप्पणी गरे। आफूलाई अरूभन्दा बेग्लै देखाउने शासकीय मनोवृत्तिका कारण पनि नेताहरूले कुर्सीको प्रकार र स्थानलाई महत्त्व दिने गरेको राजनीतिक शास्त्रीको बुझाइ छ। 2टा अध्यक्षको बीचको सम्बन्धमा कहीँ तलमाथि भयो भनेदेखि त्यसको रिफ्लेक्सन चाहिँ त्यो कुर्सीको लेआउटमा, कुर्सीको एरेन्जमेन्टमा, बस्ने ठाउँमा देखिन थाल्यो। त्यो सुन्दाखेरि एउटा कम्युनिस्ट पार्टीमा कुर्सीलाई लिएर कुर्सी कता राख्ने, के गर्ने भन्ने कुराको विवाद देख्दाखेरि चाहिँ अचम्म लाग्छ। त्यो त एउटा पुरा सामन्ती सोचको कुरा हो। एउटा सामन्त महासामन्त कहाँ बस्ने, अरू कहाँ बस्ने भने जस्तो खालका त्यो एउटा एकदम त्यो तहको सोच जस्तो मलाई त्यहाँ लाग्छ। त्यसैले यो विषय नै जसरी उठिरहेको छ पटक पटक त्यहाँ कुर्सीको प्रकरण त्यो सुन्दैखेरि हास्यास्पद र एकदमै छोटो बुद्धिको उपज जस्तो लाग्छ जसले गरेको होस्। नेपाली समाजमा कुर्सी शान र शक्तिको परम्परागत बिम्ब हो। तर समानताको लागि आन्दोलन गरेका नेता र दलभित्रै यसकालको कुर्सी राजनीति देखिनु भने सङ्गतिपूर्ण छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। देशैभरि फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 12,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 554 जनामा भाइरस संक्रमण देखिएको छ। भाइरस संक्रमितको संख्या अब 12,309 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज थपिएका नयाँ बिरामी मध्ये 229 जना सुदूरपश्चिमका हुन्। बाजुरामा सबैभन्दा धेरै थप 86 जनामा भाइरस देखिएको छ। बाजुरा संक्रमितको संख्या 200 भन्दा धेरै हुने 23 जिल्लाको सूचीमा छ। यो सूचीमा आज बैतडी पनि थपिएको छ। बैतडीमा थप 26, डोटीमा 73 र कैलालीमा 14 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण 77 वटै जिल्लामा फैलिएको छ। रसुवामा पहिलो पटक आज 9 जनामा भाइरस संक्रमण देखिएको छ। आज थपिएका भाइरसका बिरामी मध्ये प्युठानका 49, रौतहटका 34, दाङका 31 तथा स्याङ्जा र पाल्पाका 26 जना हुन्। संक्रमित मध्ये थप 1 जनाको मृत्यु भएको छ। भरतपुर अस्पतालमा उपचाररत कैलालीको गोदावरीका 50 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको हो। उनमा फोक्सोको क्यान्सर पनि थियो। भाइरस संक्रमित मध्ये मृत्यु हुनेको संख्या 28 पुगेको छ। मन्त्रालयले 10 वटा प्रयोगशाला थपिएको जानकारी दिएको भोलिपल्ट नमुना परीक्षण भने 2000 को संख्यामा घटाइएको छ। पीसीआर विधिबाट आज 4606 नमुना परीक्षण गरिएको छ। यस्तै आज थप 136 जना निको भएका छन् भने क्वारेन्टिनमा बस्नेको संख्या 6000 ले घटेर 65700 कायम भएको छ। कोरोना भाइरसको संक्रमण रोक्ने नाममा भइरहेको भाइरस रिमुभिङ कार्डको बिक्रीलाई सरकारले गैर कानुनी भनेको छ। स्वास्थ्य मन्त्रालयले कार्डमा प्रयोग भएको रसायनले मुटु, कलेजो, फोक्सो लगायतमा गम्भीर असर गर्ने भन्दै अनाधिकृत कार्ड बिक्रीमा संलग्नमाथि कारबाही गर्न गृह मन्त्रालयसँग आग्रह गरेको छ। सत्तारूढ नेकपाले नै शुक्रबार आफ्ना स्थायी समिति सदस्यलाई कार्ड बाँडेको थियो। चीनबाट ल्याएर कार्ड बेच्ने व्यक्ति नेकपाकै सांसद एवं संसदको विकास तथा प्रविधि समितिकी सभापति कल्याणी खड्काका छोरा हुन्। उनको कम्पनीले 10,000 थान कार्ड ल्याएको छ। मन्त्रालयले रिमुभिङ कार्डले संक्रमण हुँदैन भन्ने भ्रम सृजना गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। उसले त्यस्ता कार्ड ल्याएर बेच्न कसैलाई पनि अनुमति नदिएको भन्दै जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरेकाले बिक्रीमा संलग्नमाथि कारबाही गरिने बताएको छ। वा विदेशबाट ल्याउने तथा व्यापार गर्ने प्रयोजनका लागि बजारमा उपलब्ध गराउने र समाजका प्रतिष्ठित व्यक्तिहरूका गलामा विभिन्न तरिकाले झुन्ड्याउने र
प्रचारबाजी गरेको देखिएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय ज्यादै चिन्तित छ। त्यस किसिमका कुनै पनि कार्डहरूलाई नेपाल सरकारले स्वीकृति दिएको छैन। त्यस किसिमका कार्डमा प्रयोग भएका भनिएका रसायनहरूले मुटु, फोक्सो, कलेजो लगायतका अङ्गहरूमा असर गरी स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न गर्दछ। सभापति खड्काले शुक्रबार कार्ड लगाएरै समितिको बैठक सञ्चालन गरेकी थिइन्। नेकपाका केही सांसदले समेत कार्ड लगाएका थिए। मन्त्रालयले अहिलेसम्म कोरोना भाइरस संक्रमण विरुद्ध कुनै पनि औषधि नबनेको भन्दै भ्रममा नपर्न सबैसँग आग्रह पनि गरेको छ। समाचारमा पुनः स्वागत छ। खाद्यान्न सङ्कटकै रूपमा मानिने सलह किरा शनिबार नेपालका विभिन्न जिल्लामा देखा परेको छ। अफ्रिकाको मरुभूमिबाट विभिन्न देश भएर केही महिना अगाडि भारतका धेरै किसानको अन्नबाली सखाप गरिसकेको सलह किरा शनिबार बिहान 8 बजे बाराको सिमरामा देखिएको हो। त्यसपछि करिब 10 बजे निजगढमा देखिएको सलह सर्लाही र रूपन्देही, पाल्पा, नवलपरासी र सिन्धुली जिल्लामा समेत देखिएको छ। सलह किरा जो कृषिका लागि महामारीकै रूप मानिन्छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित सिमरा विमानस्थलको यो जग्गा गोर्खाका किसानले लिजमा लिएर यहाँ काँक्रा, खरबुजा जस्ता खेतीहरू गर्नुभएको छ। उहाँले आज बिहान 8 बजे यहाँको आकाशमा फट्याङ्ग्रा आकारको किरा उडे पछाडि कतै यो सलह किरा हो कि भन्ने शङ्का गर्नुभयो। त्यस पछाडि उहाँले कृषि प्राविधिकहरूलाई खबर गरे पश्चात हामी पनि अहिले यही खेतमा आइपुगेका छौँ र हामीले देखिरहेका छौँ जताततै घुम्दै जाँदाखेरि किराहरू उडिरहेका छन्। पानी पनि परिरहेको थियो, बारीमा सरेर बस्यो। हेर्दै जाँदाखेरि हाम्रो यहाँको लोकल ठुलो फट्याङ्ग्रा जस्तो देखियो। तर हामीले पहिलेदेखि सुन्दै आइरहेको थियौँ सल्लाह भनेर र युट्युबमा पनि हेरेको थियो र त्यो हो कि भन्ने हामीलाई चाहिँ शङ्का भएपछि कृषि ज्ञान केन्द्रमा चाहिँ हामीले सम्पर्क गऱ्यौँ र गर्दाखेरि प्राविधिकहरू आउनुभयो। उहाँहरूले पनि अध्ययन गरेर यो सल्लाह नै हो भन्ने कुराहरू चाहिँ आज जानकारी गराउनु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 4 स्थित यो ठाउँमा मात्रै होइन, निजगढको वडा नम्बर 9 मा रहेको केराबारी र उखुबारीमा सलह किरा व्यापक रूपमा 10 बजे देखिएको थियो। तपाईलाई आकाशमा तपाईलाई लगभग 3 किलोमिटरको त्यसरी तपाईलाई चाहिँ तपाईलाई देखियो। त्यसपछि तपाईलाई यो यतापट्टि वडा नम्बर 13 मा चाहिँ तपाईलाई त्यहाँ गएर चाहिँ उनीहरुको ल्यान्डिङ गरेको तपाईलाई देखियो। केराको बोटमा अनि तपाईलाई उखुको बोटमा अनि झारपातमा तपाईलाई एकदम टन्नै थियो त तपाईलाई चाहिँ। अनि पछि पानी परिसकेपछि तपाईलाई फेरि तिनीहरु त्यतिभित्र भयो तपाईलाई। इन्डियाबाट नै माइग्रेट भएर आएको छ र आज बिहान सिमरामा 6 बजेतिर यो रिपोर्टिङ भयो। त्यसपछि 8 बजे आएर निजगढमा आयो। पर्सा हुँदै 12 अलि सर्लाहीसम्म पुगेको अवस्था छ र अहिलेको अवस्था हामी फिल्म हेर्दाखेरि जुन चाहिँ अहिले सङ्ख्या यसको छ, यो सङ्ख्यालाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने यसले ठुलो क्षति नगर्ला। तर यसरी चाहिँ भारतबाट नेपालमा पछिका दिनहरूमा भित्रियो भने यो ठुलो चुनौतीको रूपमा आउँछ। किनभने यसको एउटा नेचर के छ भने यो संसारको सबभन्दा अहिले इन्टरनेसनल एक्सपर्टहरू भने संसारको सबभन्दा बढी मुभमेन्ट हुने चाहिँ किरा हो यो। अब मुभमेन्ट भइरहँदाखेरि अब अहिले चाहिँ हामी एक ठाउँमा कन्ट्रोल गरेर आउँछौँ, ऊ अर्को ठाउँमा पुगिराखेका हुन्छ। उता भारतीय सीमा क्षेत्र हुँदै रूपन्देही जिल्लामा पनि सलह किरा पसेको छ। शनिबार दिउँसो रूपन्देहीको बुटवल क्षेत्रमा सलह देखिएको हो। दिउँसो करिब 1 बजे बुटवलको कालिकानगर, गोलपार्क, सुखानगर, रामनगर लगायतका क्षेत्रमा सलह देखिएको थियो। प्रदेश 5 को कृषि विकास निर्देशनालयका प्रमुख यामनारायण देवकोटाले कतै हुलका हुल र कतै फाट्टाफुट्टा सलह किरा देखिएको खबर स्थानीयले गरेपछि ती किरा हेर्ने र सबै किरा सलह हो वा होइन अनुसन्धान गर्ने काम थालिएको जानकारी दिएका छन्। सलह किराको प्रवृत्ति अहिलेसम्म हामीले बुझेअनुसार र अध्ययन गरेअनुसार यो जहाँ जान्छ यसले त्यहाँका बाली नालीलाई खाँदै सोतर बनाउँदै बसाई सराई गर्ने गर्दछ। करोडौँको सङ्ख्यामा एकसाथ झुन्डका झुन्ड बनाएर हिँड्ने सलह किरालाई तत्काल नियन्त्रण गर्न सकिएन भने नेपाल खाद्यान्न सङ्कटको भुमरीमा धकिलिन सक्ने खतरा पनि उत्तिकै देखिएको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, निजगढ, बारा। सलह किराको नियन्त्रणका लागि के गर्ने भन्नेबारे सरकार अन्यल देखिएको छ। किरालाई नष्ट गर्ने वा भगाउने भन्नेबारे यकिन भइ नसकेको कृषि मन्त्रालयका अधिकारीले बताएका छन्। मन्त्रालयले प्रदेश सरकार र स्थानीय तहलाई भने सचेत गराएको छ। यसबारे कृषि मन्त्रालयका उच्च अधिकृतको आज दिनभर बैठक बसे पनि ठोस निर्णय हुन सकेन। मन्त्रालयले यस विषयमा निर्णयमा पुग्न भोलि कीट रोगका विशेषज्ञ सहितको बैठक बोलाएको छ।
त्यहाँ चाहिँ यसले धेरै क्षति पुर्याएको हामीले देखेका छैनौँ। तैपनि हो हामीले हाम्रो तयारीहरू हामी सजग हुनुपर्ने कुराहरू चाहिँ हामीले त्यो तयारीलाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ र हामीले हाम्रो सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकारहरूको बिचमा चाहिँ हामीले छलफल गरी आवश्यक तयारीहरू यसको व्यवस्थापनको लागि आवश्यक तयारीहरू हामीले अगाडि बढाइसकेका छौँ। कृषि प्राविधिकका अनुसार नेपालमा अहिले प्रवेश गरेका सलह त्यति घातक खालका पनि होइन। बर्खायाममा सडकका खाल्डा र अव्यवस्थित ढलबाट ज्यान जोगाउन मुस्किल पर्ने गर्छ। पानी जमेकाले खाल्डो कहाँ हुन्छ पहिल्याउन सकिन्न, जसका कारण ज्यानै जाने घटना पनि यसपटक पनि दोहोरिएको छ। तर सडकका खाल्डा पूर्ण र ढल व्यवस्थापनमा ध्यान भने दिइएको छैन। जेठ 28 गते भक्तपुरको चुन्देवीमा 57 वर्षीय नरबहादुर राउत ढलभित्र पसेर बेपत्ता भए। वर्षाका कारण पानी जमेकाले उनले ढलको भेउ पाउन सकेनन्। भोलिपल्ट बागमती नदीमा उनको शव भेटियो। ढल व्यवस्थापनमा लापरवाहीका कारण ज्यानै गएको यो पहिलो घटना होइन। 2 वर्ष अगाडि कीर्तिपुरको ल्याबोरेटरी स्कुल अगाडि ढलको खाल्डोमा खसेर साइकल यात्रीको मृत्यु भएको थियो। ढल व्यवस्थापनमा लापरवाहीका कारण हरेक वर्षायाममा यस्ता घटना दोहोरिँदै आएका छन्। उसले भन्छ खानेपानीले बनाउँछ, खानेपानी भन्छ अब टेलिकमले बनाउँछ, खोइ कहिले बन्ने नबन्ने मान्छे कतिजना बिजोग भइरहेछ। गाडीले यस्तै भइरहेछ, गएर के होला कि घाइते साइटे होला नि त, यस्तो कुरो हो। ढल व्यवस्थापन मात्र होइन, सडकका खाल्डा पूर्णमा पनि उस्तै ढिलासुस्ती छ। काठमाडौँको चाबा हिल चोकमा 15 दिनदेखि खाल्डो पुरिएको छैन। मध्य बानेश्वरमा सडक बीचको खाल्डोका कारण सवारी साधनको आवत जावत नै रोक्नु परेको छ। खाल्डा खुल्डी भएका सडकमा वर्षा लागेपछि दिनौ जसो सवारी दुर्घटना हुन थाले पनि सरकारी निकायले तातो लगाएका छैनन्। बर्सातमा हाम्रो ढलमा पनि खानेपानीको पाइपमा पनि अलि धेरै पानी आउँछ। पानीको सोर्स बन्या हुनाले पानीको पाइपमा पनि आउँछ, ढलमा पनि अलिक बढी फ्लस हुने पानी पाउने हुनाले त्यसैले त्यो लिकेज हुन्छ। त्यो हुन चाहिँ सडक विभागको कार्यक्षेत्रको कुरा होइन। त्यो हेर्नलाई डेडिकेटेड अफिस केयुकेएल काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भन्ने छ, उहाँहरूले हेर्नुपर्छ। अनि उहाँहरूलाई हामीले ल तपाईँको लिक भयो भनेपछि उहाँले आउनुहुन्छ, खनिदिनुहुन्छ, अझै अर्को ठाउँमा भनेर 2-4 दिन फेरि त्यो त्यत्तिकै हुने अवस्था हुन्छ। कान्ति पथतिरको त्यो हो। अहिले तपाईँले भ्वाङ भनेको कुरो हो भने त्यो चाहिँ यो पुरानो बानेश्वरबाट नयाँ बानेश्वर जाने बाटोको कुरा हो। त्यहाँको भ्वाङ भनेको त्यहाँ खानेपानी पनि लिकेज भएछ, ढल पनि लिक भएछ र त्यो पानीको प्रेसरले गर्दा हाम्रो पिच फोडिदिएर 2टा त्यहाँ त्यस्तो भएको छ। उपत्यकाका अधिकांश सडकमा वर्षायाममा सडकको सतहभन्दा माथिसम्म पानी जम्छ। ढलको राम्रो व्यवस्थापन छैन, जसका कारण सवारी चालक मात्र होइन पैदल यात्री समेत दुर्घटनामा पर्दै आएका छन्। तर वर्षायाम पहिल्यै ढल व्यवस्थापन र खाल्डा पुर्ने काममा सरकारी निकाय यसपटक पनि चुकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सिर्जना बास्तोलाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। महामारीले स्थगित अन्न र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा हुने भएको छ। त्यसका लागि क्षमा पूजा गरी रथ बनाउन थालिएको छ। मच्छिन्द्रनाथको रथयात्रा तिथि अनुसार वैशाख 15 गते सुरु हुनु पर्थ्यो, तर महामारीले सम्भव भएन। इतिहासमै पहिलो पटक स्थगित गरिएको थियो। तिथिमा सम्भव नभएको जात्राको तयारी थालिएको छ। त्यसको लागि ललितपुरको पुलचोकमा रथ बनाउन थालिएको छ। काठ र बेत प्रयोग गरी 32 हात लम्बाइको रथ बनाउन 35 जना भन्दा बढी खटिएका छन्। रथ बनाउन सुरु गरेको 15 दिनभित्र बनाइसक्ने चलन छ। मच्छिन्द्रनाथसँगै जोडिने मीननाथको रथ बनाउने काम पनि धमाधम भइरहेको छ। गुठी संस्थान, ललितपुर महानगरपालिका, पुजारी ज्योतिष र स्थानीय गुठीको सर्वपक्षीय बैठकपछि रथ बनाउन थालिएको हो। तर सङ्क्रमण बढ्दै गएकाले जोखिम अझै उच्च छ। त्यसैले अहिले जात्रा पर्वमा लगाइएको रोक हटाइएको छैन। स्थानीयले भने भौतिक दूरी कायम गरी जात्रा मनाउने बताएका छन्। जतिजना तान्ने हो सोसियल डिस्टेन्स मेन्टेन्स गरेर, जसरी पहिला चाहिँ जुन बाजागाजा आउँथ्यो त्यो बाजागाजा पनि धेरै नल्याउने,
होइन मान्छेहरू पनि उपस्थित धेरै नगराउने त्यो किसिमको अब खोक्लो नै भयो भने त त्यो त मतलबै भएन। त्यसैले सरकारले जुन निर्णय गरेर अहिलेसम्म जुन ल्याइरहेको छ अहिले पनि तपाईँको यो चाहिँ टाइट भइदिएको यस्तो किसिमको आउनु थिएन। गुठी संस्थानले साइट जुराएर नयाँ मिति तय गर्ने जनाएको छ। रथ निर्माण भइसकेपछि अब यो सम्भाव्य परिस्थिति अहिले जस्तो महामारी हुन्छ कि हुँदैन, यसमा धेरै कम हुन्छ हुँदैन, त्यसलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। कुन कुन दिन कसो के गर्नुपर्छ कार्यक्रमहरू भनेर साहित्य लिनुपर्छ, उहाँहरूसित पनि लिनुपर्छ। मच्छिन्द्रनाथको मूर्ति अहिले पाटन तबाल स्थित मन्दिर परिसरमा राखिएको छ। जावलाखेलमा राष्ट्राध्यक्षलाई फोटो देखाएपछि देशकै सबैभन्दा लामो जात्रा सम्पन्न हुन्छ। संक्रमणको जोखिम झन्झन बढिरहेका बेला सरकारले जात्राको अनुमति दिन्छ कि दिँदैन र त्यसमा राष्ट्रपति उपस्थित हुन्छन् कि हुँदैनन् भन्ने अझै स्पष्ट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, पुलचोक, ललितपुर। भारतीय आँपले बजार ओगर्दा नेपाली आँप उपभोक्तासम्म पुग्दै नपाउने समस्या यसपालि पनि कम देखिएको छ। नेपाली आँप बजारमा पुगेपछि उपभोक्ताले कम मूल्यमै खान पाएका छन्। आँप सस्तो भएकाले लकडाउनकै बेला पनि फलफुल बजारमा दिनहुँ उपभोक्ताको भिड लागिरहेको छ। यो काठमाडौँ कुलेश्वरको फलफुल बजार हो। यहाँ फलफुल किन्नेको भिड छ। उपभोक्ताको मुख्य आकर्षण र रोजाइ आँप बनेको छ। सुरुमा आँप बजारमा आइपुग्दा लकडाउनका कारण बिग्दैन कि भन्ने भय व्यापारीमा थियो। सोचे भन्दा उल्टो भएको छ। विगतमा यो सिजनमा दैनिक 1 लाखदेखि 2 लाखसम्मको आँप बिक्री गर्ने व्यापारी राजु सापकोटा यसपालि झन्डै दोब्बर बेचिरहेका छन्। कारण रहेछ आँपको मूल्य कम हुनु। अहिले आँपको रेट एकदमै सस्तो छ। पोहोर साल 2000 रुपियाँ बिकेको थियो, अहिले 1000-1100 रुपियाँमा बिक्री छ। त्यो कारणले व्यापार राम्रो छ अहिले यहाँ काठमाडौँमा। यो वर्षको भन्दा 50% छ। जस्तो अहिले हामीले पर डे हामी 2 गाडी माल बेच्छौँ भने गत वर्ष चाहिँ अहिले 1000 क्रेट बेच्छौँ भने गत वर्ष 500-600 मात्रै हुन्थ्यो। यो वर्ष बढी हो। आँप ढुवानीमा लकडाउनको प्रभाव खासै परेको छैन। अहिले दैनिक 60देखि 70 लाखको आँप उपत्यका भित्रिने गरेको छ। यतिखेर उपत्यकाको उल्लेख्य जनसङ्ख्या बाहिरिएको छ। किनबेच र आवागमन पनि सहज छैन। यस्तो अवस्थामा पनि अघिल्लो वर्षको तुलनामा आँपको खपत र आपूर्ति दुवै बढेको व्यवसायीको अनुभव छ। दैनिक यो 150 टन भनेको लगभग 15 गाडी लगभग 60देखि 70 लाखको प्रतिदिन आँपको यो लगभग 1 महिना 1.5 महिनादेखि यो बिक्री वितरण भइरहेको अवस्था छ। अघिल्लो वर्ष यो सिजनमा भारतीय आँप 48 करोडको आएको थियो भने यो वर्ष नेपाली उत्पादनले ठूलो हिस्सा धानेको छ। भारतबाट निकै कम आयात भएको छ। विषादी कम प्रयोग हुने भएकाले नेपाली आँप स्वस्थकर पनि मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। एकातिर कोरोना भाइरस संक्रमितको संख्या दिनदिनै वृद्धि, अर्कातिर लकडाउनले दैनिकी नै प्रभावित, जसका कारण मानसिक समस्या बढेको छ। यस्तो बेला तनाव कसरी व्यवस्थापन गर्ने, यसै विषयमा सहकर्मी नवराज पाण्डेले मनोचिकित्सक डाक्टर सगुन बल्लभ पन्तसँग कुराकानी गरेका छन्। अहिलेको अवस्थामा चाहिँ विगत केही 3 महिना जस्तो अवस्थादेखि चाहिँ हामी विभिन्न अवस्थाले अफेक्टेड छौँ। कहिले सुरुमा हामी थुनिएर घरभित्र बस्यौँ भने अहिलेको अवस्थाबाट घरबाट निस्किँदा पनि एउटा डरको अवस्था छ। भिडभाड छ, कसैले मास्क लगाएको छ कि छैन, कसैले हात धोएको छ कि छैन, कोही मेरो कति नजिक आइरहेछ भने जस्तो एउटा साइकोलोजिकल तनाव विद्यमान छ। अहिलेको अवस्थामा हामी प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले मान्छे धेरै आत्तिएको पाएको छौँ, घबराएको पाएको छौँ। निन्द्रामा समस्या हामीले एउटा कमन समस्याको रूपमा देखेको छौँ। त्यसपछि दिगदारीपना, मान्छे अलिकति फ्रस्ट्रेट भइसकेको, अब यो अझै कति लम्बिने हो। सुरुमा जोस जागर साथ यो लकडाउनलाई सामान्य हिसाबमा लिनुभएको व्यक्तिमा पनि एउटा अनौठो बर्नआउट जस्तो, थाकेको जस्तो, दिक्क भएको जस्तो, यो कहिले सक्य हुन्थ्यो त भने जस्तो अवस्था हामीले देख्न थालेको छौँ। अगाडि अरू सामान्य अवस्थामा हुने सुसाइड र यसमा चाहिँ अलिकति जस्तै टाइमको कुरादेखि लिएर कतिपय सुसाइडको पनि भएको होइन, क्याजुअलिटी पनि भएको, त्यस्तो अवस्थामा चाहिँ डिफ्रेन्सेसहरू केही हामी पाउँछौँ। पहिलाको अवस्थामा चाहिँ सामाजिक वंशानुगत र मनोवैज्ञानिक परिस्थिति एक ठाउँमा आउँथ्यो भने अहिले चाहिँ हामीलाई के लाग्छ भने सामाजिक परिस्थिति चाहिँ अलि बढी अप्ठ्यारोमा परेको अभाव र यो कोरोनाको कारणले गर्दाखेरि, जसले व्यक्तिको मनोविज्ञानमा असर परेको र मान्छेले आफ्नो आवश्यकता, आफ्नो भावना,
आफ्नो समस्या खुलेर कुरा गर्ने वातावरण नभएको अवस्थामा चाहिँ मान्छेहरू गुम्सिएर भनौँ न सुसाइड गरिराख्नु भएको छ। यो कुरा चाहिँ मैले किन पनि सोधिरहेको छु भने क्वारेन्टिनमै पनि कतिपय व्यक्तिले सुसाइड गरेको घटनाहरू पनि सार्वजनिक भएको हुनाले योसँग केही अलिकति फरक खालको सम्बन्ध छ कि भनेर मात्रै। अब त्यही योसँग म कसरी जोड्छु भने क्वारेन्टिनमा भएका व्यक्तिहरू पनि लान्छनाबाट मुक्त छैनन्। अहिले हामीले याद गरेका छौँ, ओहो यो त इन्डियाबाट आएको, क्वारेन्टाइनमा बसेको, छिछि र थुथु गर्ने खालको एउटा वातावरण सृजना भएको छ। त्यसले व्यक्तिलाई मनोवैज्ञानिक असर परेको छ। क्वारेन्टाइनबाट 14-15 दिन, 2 हप्ता 3 हप्तासम्म बसेर घर फर्किँदाखेरि पनि सशङ्कित दृष्टिकोणले हेर्ने होइन, तिमीले यो गाउँ र समाजमा रोग सार्दिन सक्छौ भने जस्तो अपहेलना सहनुपर्ने कारणले गर्दाखेरि व्यक्तिहरूलाई यो असर पर्छ। ती जो प्रभावित छन् वा जो मनोरोग वा डिप्रेसनको त्यो खालको समस्या भोगिरहेका मानिसहरूलाई राहत पुग्नका लागि के सुझाव हुन सक्छ? सुसाइडको अहिलेको अवस्था चाहिँ एउटा सतहबाट मात्रै यसको सही निराकरण हुन सक्दैन। यो चाहिँ मल्टी स्ट्रेटा अप्रोच हुन्छ। जस्तै सर्वप्रथम त हामीले व्यक्तिको जिम्मेवारी, हाम्रो समाजमा के छ भने आत्महत्याको बारेमा कसैले कुरा आर्यो भने उसले कुरा भन्न पाउँदैन, के सोचे यस्तो कमजोर मुटु राख्ने, सबलाई समस्या परेको छ, तिमीले यस्तो सोच्नु हुँदैन भनेर उसले त्यहीँ रोकिदिने चलन छ। जबकि त्यो नै आत्महत्याको एउटा महत्त्वपूर्ण कारण हुनसक्छ। जसलाई आत्महत्याको सोच आछ उसको कुरा हामीले पूर्वाग्रह बिना एकदम आनन्दसँग, धैर्यसँग, एकान्तमा सुन्यौँ भने त्यति सुन्दाखेरि मात्रै पनि त्यो मान्छेलाई आफ्नो बोझ निकालेको अनुभव हुन्छ। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा के हो भने परिवारजन्य आफ्नो परिवारका व्यक्तिहरू, नजिकका इष्टमित्रले यदि आफ्नो साथी, आफ्नो परिवारको व्यक्तिले आत्महत्या, आफूलाई हानि गर्ने या निराशावादी सोच व्यक्त गर्नुभयो भने त्यसलाई एकदम गम्भीरतापूर्वक लिनु पर्यो। किनकि यस्तो चिज भन्न नै एकदम आँट चाहिन्छ र भनेको बेलालाई पनि गम्भीरता नलिँदाखेरि त्यसको आउटकम नराम्रो हुनसक्छ। सञ्चार माध्यम वा सामाजिक सञ्जालको प्रभाव र उनीहरूले अपनाउनु पर्ने सावधानी चाहिँ के हुन् जस्तो लाग्छ? यो चाहिँ विश्वभरि नै निकै अध्ययन भएको कुरा हो। जस्तो तपाईँले आत्महत्यालाई रिपोर्ट गर्दाखेरि एकदम सनसनीखेज बनाउनु हुँदैन। सनसनीखेज बनायो भने त्यो चाहिँ कन्टेजियस हुन्छ भन्छौँ कि हामी धेरैजनालाई त्यो हेर्न मन लाग्ने, त्यसले कतिजनालाई इन्करेज गर्ने सम्भावना रहन्छ। जस्तै विशेष त सेलिब्रिटीहरूको आत्महत्यामा चाहिँ फलाना व्यक्तिले आत्महत्या गर्यो भन्दाखेरि विदेशमा भएको अध्ययनमा चाहिँ त्यस्तो बेलामा आत्महत्या बढ्ने पाइएको छ। फेरि कहिलेकाहीँ चाहिँ हामी आत्महत्यालाई चाहिँ एकदम हिरो जस्तो ग्लोरिफाई पनि गरिदिन्छौँ होइन। उत्पीडनमा पर्यो, उसले आत्महत्या गरेर आनन्द पायो भने जस्तो न्युजहरू आउँदाखेरि चाहिँ त्यसले एक वर्गको गुम्सेर बसेका कुण्ठित व्यक्तिहरूलाई त्यस्तो गर्नलाई उत्साहित गर्छ। अर्को एउटा कुरा चाहिँ के हुन्छ भने आत्महत्याको रिपोर्टिङ कसरी गर्ने त? हेडलाइन्समा आत्महत्याको कुरा आउनु हुँदैन। त्यसले चाहिँ आत्महत्याको जोखिम झन् बढाउँछ र हरेक आत्महत्याको रिपोर्टिङमा चाहिँ यसबाट अफेक्टेड व्यक्ति र उसबाट अफेक्टेड परिवारको लागि चाहिँ आत्महत्याको जानकारी होइन, कसरी निवारण गर्न सकिन्छ, कसरी बच्न सकिन्छ भन्ने जानकारी दियौँ भने धेरै हदसम्म चाहिँ हामीले आत्महत्याको जोखिमलाई कम गर्न सक्छौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालयहरूलाई 10-10 महिनादेखि किन नेतृत्वविहीन राखिएको होला? ए, प्राथमिकतामा नपरेर, बी, योग्य व्यक्ति नभेटिएर, र सी, भागभन्डा नमिलेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, प्राथमिकतामा नपरेरमा 44%, बी, योग्य व्यक्ति नभेटिएरमा 13% र सी, भागभन्डा नमिलेरमा 43% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत बारम्बार दुर्घटना हुँदा पनि सडकका खाल्डा र ढल व्यवस्थापनमा किन बेवास्ता गरिएको होला? ए, समन्वयको अभाव, बी, जिम्मेवारी पन्छाउने प्रवृत्ति, र सी, प्राथमिकता अर्कै भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले बारामा सोधेका छौँ, स्थानीय सरकारले विशेष गरी कस्ता योजना र कार्यक्रम सञ्चालन गर्नुपर्ला? आफ्नो पालिकाको शिक्षाको अवस्था सुधार गर्नको लागि सामुदायिक विद्यालयहरूलाई कसरी गुणस्तर शिक्षा दिन सक्छन् भन्ने त्यस्तो योजना चाहिँ एउटा छनौट गर्नुपर्छ। 2 नम्बर प्रदेश त कृषि नै प्रमुख हो, त्यसैले हाम्रो गाउँपालिका, नगरपालिका अनि प्रदेश सरकार र केन्द्र सरकारले यो कृषिमा बढी जोड दिनुपर्छ। प्रदेश, केन्द्र, सङ्घ र यो स्थानीय मिलेर सिँचाइको व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो। कोभिड-19लाई फोकस गर्नु, सँगसँगै स्वास्थ्य र शिक्षाको जोड कसरी दिन सकिन्छ त्यसमा जोड हुनुपर्छ। महामारीको समयमा स्वास्थ्यको बेलामा जान जोगाउन पनि गाह्रो परिरहेछ। यस्तो बेलामा हामीले पहिला स्वास्थ्यमा पहिला सबभन्दा
बढी ध्यान दिनुपर्ने। गाउँपालिकाहरूले कम्तीमा यो सालको बजेटले क्वारेन्टाइन स्थल छुट्टै निर्माण र कम्तीमा 20-25 शैय्याको आइसोलेसन वार्ड निर्माण गरे अझ राम्रो हुने थियो। जुन हाम्रो खेतमा तरकारी हुन्छ, फलफुल हुन्छ, दुनियाँ हुन्छ, त्यो चाहिँ बजारको व्यवस्था भइदिएको भए राम्रो हुन्छ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा यो सबमा चाहिँ यो आउने चाहिँ यो के अरे यो नीति कार्यक्रममा उहाँहरूले समेट्दा राम्रो हुन्छ। युवाहरू विदेशबाट आइसकेछ, त्यसको लागि हाम्रो नगरपालिकाबाट, हाम्रो सरकारबाट पशुपालनको व्यवस्था गर्नुपर्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फुटसल दैनिक तन्दुरुस्तीका लागि मात्र खेलिँदैन, यसलाई फुटबलको सर्वोच्च निकाय फिफाले पनि प्रतिस्पर्धात्मक खेलका रूपमा मान्यता दिएको छ। नेपालमा 300 भन्दा बढी फुटसल मैदान छन्। टोल टोलमा खुलेका फुटसलले जति छिटो लोकप्रियता हासिल गरे उति नै छिटो धक्का बेहोरेका छन् कोरोना महामारीका कारण। ललितपुर स्थित नेशनल स्पोर्ट्स सेन्टरमा रहेको फुटसल मैदान सामान्य अवस्थामा बिहानदेखि बेलुकासम्म खाली हुँदैन थियो। फुटसल सिक्नेदेखि शारीरिक रूपमा तन्दुरुस्त रहन चाहनेको भिड लाग्थ्यो। राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान एवं पूर्व प्रशिक्षक राजु काजी साक्यले खास गरी राष्ट्रिय टिमका खेलाडी उत्पादन गर्ने लक्ष्यसहित फुटसल सञ्चालनमा ल्याएका थिए। तर त्यो लक्ष्यमा अहिले ठेस लागेको छ। लकडाउन यता फुटसल मैदान बन्द छ। एन्फामा पनि छैन म, होइन, नेसनल टिममा पनि छैन म भइसकेपछि मेरो ध्यान चाहिँ एकाडेमीमा मेरो ध्यान भइरहेको थियो र मैले चाहिँ 6-7-8 वर्षदेखि लिएर 11 वर्षको बच्चालाई चाहिँ एउटा राम्रो चाहिँ एकाडेमी बनाएर चाहिँ उनीहरूलाई एउटा राम्रो ट्रेन गरेर नेपालको चाहिँ एउटा फ्युचर स्टारहरू बनाउने चाहिँ मेरो एउटा लक्ष्य थियो र उहाँले पनि मलाई धेरै कन्ट्याक्ट गरिरहेको थियो। अहिले पनि मलाई बिचमा कति पनि फोन आइरहेछ, अहिले पनि भनिरहेछ, तर यो लकडाउनको कारणले गर्दाखेरि मैले रिस्क लिन सक्दिनँ, होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ जस राम्रो भएको छैन भन्नु। नेपालमा पुरुषतर्फ राष्ट्रिय फुटसल टिम छ, जसले पछिल्लो पटक सन् 2019मा अर्जेन्टिनामा भएको विश्व च्याम्पियनसिपमा भाग लिएको थियो। फिफाले मान्यता दिएपछि फुटसलका विभिन्न प्रतियोगिता हुँदै आएका छन्। नेपालमा पनि फुटसल प्रति आकर्षण बढ्दो छ, जसका कारण देशभर 300 भन्दा बढी फुटसल खुलेका छन्। फुटसलमा फुटबल भन्दा कम खेलाडी हुन्छन्, तर निकै छिटो फैलिएको र लगानी पनि एकाएक केन्द्रित भएको यो क्षेत्रले राम्रोसँग खुट्टा टेक्न नपाउँदै कोरोना महामारी र लकडाउनका धक्का बेहोर्नु परेको छ। एउटा फुटसलले नर्मली मन्थली इन्कम गर्ने भनेको अब डिपेन्ड्स अन हुन्छ नि कोर्ट कतिवटा छ र साइज कस्तो छ। अब नर्मली एउटा फुटसलले 1-1.5 लाख रुपियाँ महिनामा इजिली कमाउँछ र जुन हिसाबमा चाहिँ अब कसैको ठुलो फुटसल कोर्टहरू छ भने वा दुईवटा छ भने उनीहरूको 3-4 लाख रुपियाँ मन्थली भयो। त्यो बाहेक अब रेन्टहरूको लागि अब अहिले आम्दानी नभएपछि रेन्टको पनि पे गर्नु पऱ्यो। रोजगारी के अरे जो इम्प्लोइहरू हुन्छ उहाँलाई पनि सर्टेन अमाउन्ट भए पनि हामीले चाहिँ स्यालेरी चाहिँ दिनु पऱ्यो। त्यो हिसाबमा चाहिँ घाटा हिसाब गर्ने हो भने त यसको लेखाजोखा गर्न धेरै गाह्रो छ। 3 महिनादेखि बन्द गर्नु पर्दा नोक्सानी थिग्नै नसक्ने स्थिति आएको भन्दै फुटसल सञ्चालक बिहिबार अखिल नेपाल फुटबल सङ्घ इन्फा पुगेका थिए। उनीहरूले स्वास्थ्य सावधानी अपनाएर फुटसल सञ्चालनको अनुमतिका लागि आग्रह गरे पनि इन्फाले कुनै जवाफ दिएको छैन। त्यसो त अहिले खेल गतिविधि कसरी अगाडि बढाउने भन्ने बारे इन्फा मात्र होइन, सरकारसँगै पनि कुनै योजना छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।